नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै स्वागत गर्दछु। दर्शकहरू, नेपालको राजनीति आज पनि तरल अवस्थाबाट गुज्रिरहेको छ। बहुमत प्राप्त राजनैतिक दलले आफ्नो सत्ता पूरा अवधि सञ्चालन गर्न नसकेपछि यति बेला गठबन्धनले सत्ता सञ्चालन गरिरहेको छ र राज्यका तीनवटै महत्त्वपूर्ण निकायहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका लगभग अस्तव्यस्त छन् भनेर भन्न सकिन्छ। संसद पुनर्स्थापित संसद जो नियमित रूपमा चल्न सकिराखेको छैन र न्यायालय पनि कैयन महिनादेखि अवरुद्धको अवस्थामा रहेको छ। यो राष्ट्रिय अवस्था जुन छ, यो सँगसँगै नेपालको भूराजनैतिक अवस्थाका कारणले पनि अनेक जटिलताहरू थपिँदै गएका छन्। खास गरी अमेरिका एमसिसीका नामबाट नेपालमा प्रवेश गर्ने जमर्को गरिरहेको छ। यसका सन्दर्भमा नेपाली जनता पक्ष र विपक्षमा बहस गरिरहेका छन् र त्यसै गरी भारत र छिमेकी चीनसँग पनि हाम्रा सम्बन्धहरू उतार चढावयुक्त छन्, त्यति सरल ढङ्गले अगाडि बढेको छैन। यस्तो अवस्थामा आजको नेपालको भूराजनैतिक अवस्था र हाम्रो देशले भोगिरहेको आजको सन्दर्भमा कुराकानी गर्नका लागि मैले एकजना प्राध्यापकलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। अमेरिकाको ओहायो राज्य स्थित मायामी विश्वविद्यालयमा समाजशास्त्रका प्राध्यापक डाक्टर जनार्दन सुवेदीलाई आजको यो विषयमा कुराकानी गर्नका लागि मैले हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु। डाक्टर सुवेदी, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। थ्याङ्क यू। सबभन्दा पहिला तपाईँ वास्तवमा भन्ने हो भने धेरै पछि यहाँ देखिनुभयो, किनभने पहिला तपाईँका विषयहरू नेपालको राजनीतिका सन्दर्भमा आफ्ना विचारहरू सार्वजनिक गरेको देखिन्थ्यो। अहिले यहाँ केमा व्यस्त हुनुहुन्छ? खास गरी चाहिँ धेरै पछि देखिनुभयो नि। होइन, यो खास गरेर कोरोनाको प्रकोपपछि चाहिँ अमेरिकाबाट म प्रायः जसो नेपालमा वर्षको एकचोटि, दुईचोटि, तीनचोटिसम्म आउँथेँ विभिन्न कारणवश। तर यसपालि चाहिँ यो कोरोनाको कारणले 2 वर्षपछि म आएँ। 2 वर्षपछि आफ्नो इष्टमित्र परिवारलाई सबैलाई भेट्ने, साथै अलिकति काम पनि थिए, पर्सनल काम, त्यही सन्दर्भमा आएको। अब यहाँको चाहिँ व्यावसायिक हिसाबबाट चाहिँ विश्वविद्यालयमा लामो समयदेखि समाजशास्त्रको प्राध्यापन गरिराख्नु भएको छ। अवश्य पनि अनुसन्धान लगायतका कामहरूमा यहाँ संलग्न हुनुहुन्छ। तर यहाँको मोटामोटी पृष्ठभूमिलाई हेर्ने हो भने अमेरिकामा बसोबास गरे पनि, अमेरिकाको विश्वविद्यालयमा अध्यापन गराए पनि नेपालको राजनीतिलाई बडो नजिकबाट यहाँले निहालिराख्नुभएका, नेपालको राजनीतिका सन्दर्भमा पटक पटक विभिन्न विवेचनाहरू यहाँका माध्यमबाट नेपाली दर्शकहरूले सुन्दै आएका थिए। अहिले अब लामो समयको अन्तरालपछि तपाईँ नेपाल आउनुभयो। अमेरिकामा बसेर पनि नेपालको राजनीति अथवा संसारको गतिविधिलाई त्यहाँ बसेर मनन चिन्तन गर्नुभयो। अहिले लामो अन्तरालपछि नेपाल आउँदा हाम्रो नेपालको आजको अवस्था के पाउनुभयो? अवस्था भन्नाले राजनीतिक अवस्था कि सामाजिक? राजनीतिक अवस्थाको कुरा गरेँ मैले, जो तपाईँ लामो समयदेखि त्यसमा टिप्पणी गर्दै आउनुभएको थियो। महेन्द्रजी, अब हेर्नुहोस्, जहाँसम्म राजनीतिको सवाल छ, नेपालको कन्टेक्स्टमा राजनीति छ र भन्ने प्रश्न खडा भइसक्यो। यो राजनीति हो कि यो अराजनीति हो, त्यो राजनीति गर्ने मान्छेहरूले बुझ्ने कुरो हो। जहाँसम्म मलाई मेरो विचारमा चाहिँ नेपालमा राजनीति भनेको छैन। यहाँ के छ भन्दाखेरि 3, 4, 5, अब उदाहरणको लागि भनौँ न, कुनै पनि पोलिटिकल सिस्टमलाई स्टेबिलिटी चाहिन्छ। स्टेबल भएन भने त्यो पोलिटिकल सिस्टमले काम गर्न सक्दैन। जुन कुरो हामी सबै नेपाली जनता दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनीले चाहिँ त्यो बुझ्दै आएका, देख्दै आएका र विभिन्न पोलिटिकल पार्टीले बारम्बार हामीहरूलाई के भने भन्दाखेरि होइन मैले काम गर्न पाइनँ किनभने स्टेबिलिटी छैन भनेर। अब अहिलेको बेलामा यो गत ओलीको सरकारलाई नेपाली जनताले त म्यान्डेट दिएको हो, 2/3 मेजोरिटी ल्याएर त्यत्रो शक्तिशाली र स्टेबल सिस्टम बनाउनको लागि नेपाली जनताले त भोट हाल्यो होइन। तर त्यो संस्था, त्यो सिस्टम या त्यो सरकार 3-3.5 वर्ष पनि चल्न सकेन होइन। जसलाई 5 वर्षको म्यान्डेट, जसलाई 5 वर्षको म्यान्डेट दिएको छ, 3-3.5 वर्षभन्दा बढी चल्न सकेन। त्यति मात्रै होइन, उहाँले 2 चोटि पार्लियामेन्टमै खारिज गरिदिनु भयो।
भन्दा पार्लियामेन्ट पनि छैन होइन। अहिले 5वटा पार्टी या 5वटा नेता, 5तिर फर्केका 5वटा नेताहरू मिलेर अहिले गभर्मेन्ट बनाएको छ। यो गभर्मेन्टको के औचित्य? सबै 5तिर फर्केका छन्। अब जहाँसम्म न्यायपालिका एकातिर पार्लियामेन्ट छैन, पार्लियामेन्ट रिस्टेट भयो, पार्लियामेन्ट रिस्टेट तर भयो, त्यो चाहिँ नियमित चल्न सकिराखेको छैन, चल्न सकिराखेको छैन, गभर्मेन्ट छैन भन्ने कुरो अनुभूति नै छैन। अर्कोतिर न्यायपालिकाको त्यो नाटक हेर्नुहोस् अहिले। अब सर्वोच्च अदालतको न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई यो भ्रष्टाचारी हो भन्छन् सबैले। त्यो हो भने गभर्मेन्टले छानबिन गर्नु पर्यो, सरकार छ भने छानबिन गर्नु पर्यो र उसलाई पनिसमेन्ट गर्नु पर्यो। ऊ जानेकै आफ्नो पद छोड्दैन होइन, उसलाई कसैले निकाल्न पनि सक्दैन भनेपछि अब यो किसिमको यो जुन खिचातानी र जुन किसिमको चाहिँ अराजकता छ कन्ट्रीमा, त्यसलाई हेरेर त्यसलाई राजनीति कसरी भन्ने, मैले चाहिँ त्यो बुझेको छु महेन्द्रजी। भन्नाले चाहिँ राज्यका महत्त्वपूर्ण अङ्गहरूले काम गर्न सकिरहेका छैनन्, खिचातानी चलिरहेको छ, तर अब जनताको जीवनमा त्यस्तो कुनै परिवर्तन आएको छैन। एब्सोल्युटली, किनभने यो गएको भन्नुहोस् न 10-20 वर्ष हेर्ने हो भने नेपाली जनताको जीवनमा त अलिकति पनि यो चेन्जले, यो परिवर्तनले कुनै इफेक्ट गरेको छैन नि होइन। मान्छे खान नपाएर जागिरको लागि विदेश जान छोडेका छैनन् होइन। यहाँ अलिकति हुने खानेका छोराछोरी यहाँ कोही बस्न चाहँदैनन् होइन। यहाँका जति पनि चाहिँ निकायहरू छन्, विभिन्न निकायहरू छन् जहाँबाट नेपाली जनताले चाहिँ सर्भिस पाउने हो, त्यो उनीहरूले त्यो सर्भिस डेलिभरी पाएकै छैनन् भन्दाखेरि त नेपाली जनता त निरीह प्राणी समाउ बाँचेका छन् भने। डाक्टर सुवेदी, यस्तो अवस्थामा चाहिँ भनौँ न, अब हरेक वर्ष नेपाल आइरहँदा 2-3 वर्षको अवधिमा नेपाल आइरहँदा अब उपरान्त आशावादी हुने ठाउँ छ भनेर सोच्न खोज्दाखेरि पनि यो बेला आइपुग्दाखेरिमा पनि त्यस्तो आशावादी हुने ठाउँ चाहिँ तपाईँले देख्नु भएन? एब्सोल्युटली, यो त आशावादी हुनु मूर्खता हो। त भने हामीले चाहिँ आज अङ्गीकार गरिरहेका छौँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था, जुन व्यवस्था अन्तर्गत लेखिएको संविधान कार्यान्वयन भइराखेको छ। हामीसँग 3 तहका सरकारहरू छन्, केन्द्र, प्रदेश र स्थानीय सरकारहरू छन्। र अब जुन तपाईँले एउटा पृष्ठभूमि बताउनु भयो, राम्रो भइराखेको छैन भनेर भन्दा त्यसको कारक त व्यवस्था हुन्छ। र यो जुन व्यवस्था अहिले नेपालले अङ्गीकार गरिराखेको छ, यो व्यवस्था स्मुथली रन भइराखेको छ या बलजफ्ती चलाइराखेको छ, अथवा यो व्यवस्थामाथि पनि प्रश्न खडा भइसक्यो? यहाँको बुझाइ के हो? यहाँको प्रश्न धेरै राम्रो प्रश्न सुन्नुभयो महेन्द्रजी। यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने यसलाई अलिकति हिस्टोरिकल कन्टेक्स्टमा हेर्नुपर्छ होइन। यो किन आज यो व्यवस्था सफल छ, सफल छैन, यसले काम गरिरहेको छ, काम गरिरहेको छैन भन्ने कुरा हेर्नलाई अलिकति हामी पछाडि जानुपर्छ। यहाँलाई म अलिकति पछाडि लिएर जान्छु। 46 सालको आन्दोलन जुन भयो, विभिन्न नेपाली काङ्ग्रेसको लिडरसिपमा विभिन्न पोलिटिकल पार्टीको समर्थनमा नेपाली जनताले ल्याएको परिवर्तन हो होइन। त्यो परिवर्तनको अनुसार हामीले कन्स्टिट्युसन बनायौँ, इलेक्सन भयो, काङ्ग्रेस पार्टीले त्यसलाई चाहिँ तपाईँको चाहिँ शासन गर्यो भनौँ न 48 सालमा। 48 सालमा त्यो सिस्टमलाई हामीहरूले 2 वर्ष 2.5 वर्ष पनि टिक्न दिएनौँ, किनभने इमिडिएटली त्यसको विद्रोह भयो। जबकि त्यो सिस्टमलाई हामीले चाहिँ जाँच्न पनि पाएका थिएनौँ, इक्जामिन राम्रोसँग गर्न पनि सकेका थिएनौँ र हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन फुल फ्लेजमा गर्न पनि सकेका थिएनौँ। उसलाई कामै गर्न नदेखिकन त्यो संविधान र त्यो सिस्टम विरुद्ध विद्रोह गरियो। विद्रोह कसले गरे त भन्दाखेरि जनताको नाममा हिन्दुस्तानमा बसेर हिन्दुस्तानको पैसा खाएर हिन्दुस्तानले दिएको गोली र गट्ठा लिएर चाहिँ जुन चाहिँ नेपालमा क्रान्ति गरे होइन, जनक्रान्तिको नाममा क्रान्ति गरे भनेपछि उनीहरूले जुन परिवर्तन ल्याए आजको दिनमा, त्यो परिवर्तन त नेपाली जनताले ल्याएन होइन। सोझा साधा बच्चाहरूलाई बन्दुक बोक्न लगाएर, सोझा साधा जनताहरूलाई झुक्क्याएर, सोझा साधा जनतालाई सुरुङ खान्न लगाएर विदेशीको इसारामा यिनीहरूले यो परिवर्तन ल्याए। यो परिवर्तन के को लागि त ल्याए त भन्दाखेरि चाहिँ 25,000 देखि 30,000 मान्छे, अघि बढीमा 25,000 देखि 30,000 मान्छेले कब्जा गर्न
र देशलाई लुट्न ल्याएको सिस्टम हो। त्यसकारण तपाईँले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहुन्छ त्यसको पृष्ठभूमि तपाईँ बताइराख्नु भएको त्यसको पृष्ठभूमि यो हो। त्यसकारण चाहिँ तपाईँको अहिलेको कन्टेक्स्टमा यदि मलाई सोध्नुहुन्छ अनेस्टली मैले भन्ने हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डेथ भइसक्यो या मर्न बाँकी छ। यो सिस्टमको कुनै औचित्य छैन यो मुलुकमा, होइन? यो फेल सिस्टम हो। किनभने तपाईँको जुन हिसाबले हामीले लोकल लेभलमा अनि रिजनल लेभलमा र सेन्ट्रल लेभलमा जुन गभर्मेन्ट बनाएका छौँ, यसो काम के? फर इक्जाम्पल त्यो बिचको जुन संस्था छ, बिचको जुन मतलब रिजनल गभर्मेन्ट स्टेट गभर्मेन्ट छ भनौँ न, 7 वटा प्रदेशमा हामीहरूले चाहिँ डिभाइड गरेका छौँ, त्यसको औचित्य के? त्यसको अधिकार के? त्यसले गर्ने काम के? आजको दिनसम्म हामीले डिफाइन गर्न सकेका छैन, होइन? र अल अफ द सडन तपाईँको चाहिँ जति पनि हामीसँग जति पनि पैसा छ त्यो पैसा चाहिँ माथि केन्द्रदेखि तलसम्म तल खुवाउँदैमा हाम्रो त्यो पैसा खर्च भएको छ। र यी गभर्मेन्टमा बसेका मान्छेहरूले के गरेका छन् भन्दाखेरि सिन्डिकेट क्रिएट गरिकन देशलाई लुट्नु भए के गरेका छ भने यो सिस्टमको औचित्य के? मैले त्यसरी 48 सालको परिवर्तन जुन भयो त्यो परिवर्तन पछाडि तपाईँको चाहिँ के भने त्यो परिवर्तन काफी छैन। त्यो परिवर्तन जुन लेभलको परिवर्तन नेपाली जनताले चाहेका थिए त्यो लेभलको परिवर्तन भएन भनेर त्यसका विरुद्ध आवाज उठ्यो। तपाईँले त्यसलाई चाहिँ बाह्य शक्तिको चलखेलबाट त्यो विद्रोह भयो भनेर भन्नुभयो। यद्यपि त्यसमा अहिलेको माओवादी केन्द्रको नेतृत्वमा जनविद्रोह भयो अथवा त्यसलाई सशस्त्र द्वन्द्व सृजना भयो, जसले चाहिँ त्यो व्यवस्था विफल भएर नयाँ लोकतान्त्रिक गणतन्त्र आयो जहाँ चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता लगायतका कुराहरू लागू भए। यसले चाहिँ नेपाललाई कायाकल्प गर्छ, समृद्धशाली बनाउँछ भनेर जनताको बिचमा जुन सपना बाँडिएको थियो त त्यो पुरा भएको छैन। तपाईँको विचारमा यो व्यवस्था जुन आयो यो व्यवस्थाले ती बाचाहरूलाई पुरा गर्न सक्छ या सक्दैन? होइन, यो व्यवस्थाले ती बाचाहरूलाई त पुरा गर्नै सक्दैन। तपाईँले बडा राम्रो प्रश्न उठाउनु भयो धर्मनिरपेक्षताको कुरा, धर्मको कुरा। जब नेपाल एउटा मात्र हिन्दू राष्ट्र थियो र त्यो बेलाको जति पनि तपाईँले रेकर्ड हेर्नुभयो भने, भिजुअल रेकर्ड, अडियो रेकर्ड हेर्नुभयो भने सडक जुन हिसाबले सडकमा जनताहरू चाहिँ काठमाडौँमा ओर्लेका थिए उनीहरूले हामीलाई धर्म चाहिएन भनेका थिए र 62-63 सालको कुरा गर्दै हुनुहुन्छ। हजुर, उनीहरूले हामीलाई धर्म चाहिएन भनेका थिए र कुन दिन भनेका थिए? कसले भनेको थियो? होइन, त्यो त जबरजस्ती लादियो नि। अरूले ल्याइदिएको कन्स्टिट्युसन भएको हुनाले त्यसमा नेपाली जनताको भावनालाई बुझ्दै नबुझिकन नै हाम्रो संस्कार, हाम्रो चाहिँ ट्रेडिसन, हाम्रो चाहिँ तपाईँको चाहिँ इतिहासलाई नबुझिकन एकैचोटि चाहिँ उनीहरूले लादिदिएको सिस्टम होइन र? तपाईँले बडा महत्त्वपूर्ण विषय उठान गर्नुभयो। त्यस्तो जनताको मागको कुरा गर्ने हो भने त अब धर्मनिरपेक्षताका सन्दर्भमा यहाँले विषय उठान गरिसक्नुभयो र सँगसँगै तपाईँको चाहिँ के भने यो प्रदेशहरूका संरचना बनाउने प्रकारको सङ्घीयताको कुरा छ, त्यो कुरा पनि राष्ट्रव्यापी रूपमा त्यस प्रकारको माग भएको जस्तो त लाग्दैन? होइन, त्यही भनेको मैले तपाईँलाई यहाँलाई भन्न खोजेको कुरो त्यही हो कि तपाईँको धर्मको इस्यु र जुन किसिमको संरचना अहिले हामीले पोलिटिकल स्ट्रक्चर क्रिएट गरेका थियौँ त्यो त माग गरेकै होइन नेपाली जनताले। कहाँबाट आयो त त्यसो भए माग गरे होइन भने? लादियो। यी जुन पोलिटिकल एक्टर्स छन् जसले लिड गरेको थियो यो सो कल्ड रिभोल्युसन, उनीहरू कोहीबाट सञ्चालित थिए र विदेशीले यसलाई नेपाली कन्टेक्स्टमा लादिएको चिज हो। यो हाम्रो इच्छा होइन। यसले के दियो त त्यसो भए आजसम्म? यसले के दियो भने 25,000-30,000 मान्छेलाई लुट्ने भाँडो बनाइदियो र जब देश यस्तो किसिमको स्थिति हुन्छ विदेशीलाई सजिलो हुन्छ। अब यो जुन तपाईँले टिप्पणी गर्नुभयो नि यो अत्यन्तै छिटो प्रारम्भिक टिप्पणी हुँदैन। जस्तो तपाईँले 46 सालको परिवर्तन पछाडि त्यसको चित्र के हुन्छ, त्यसले कस्तो खालको परिदृश्य देशलाई दिन्छ भन्ने कुराको प्रष्ट चित्र सार्वजनिक नहुँदै त्यस विरुद्ध विद्रोह भयो भनेर तपाईँले जुन भन्नुभयो नि, यदि अहिले पनि यो व्यवस्थाले फङ्सन गर्न सकिराखेको छैन भनेर तपाईँले टिप्पणी गर्नुहुन्छ र यो डेथको क्रममा छ भनेर भन्नुहुन्छ भने यति छिटो मुलुकमा व्यवस्था परिवर्तनको एजेन्डा उठ्दा अनि कस्तो व्यवस्था चाहिँ हामीले ल्याउने त? कस्तो व्यवस्था चाहियो हामीले? जबसम्म नेपाली जनताको भावनालाई बुझेर नेपाली जनताको चाहिँ डिमान्ड जुन छन्, जुन रियालिटी जुन छ त्यसलाई बुझेर
सच्चा मनले हामीले जुनसुकै पोलिटिकल सिस्टम ल्याउनुहोस् त्यसले केही फरक पार्दैन, तर देशलाई सुहाउँदो पोलिटिकल स्ट्रक्चर तपाईँले क्रिएट गरेर तपाईँमा त्यो भावना र तपाईँमा त्यो इन्ट्रेस्ट छ भने, तपाईँको अल्टरिस्टिक मोटिभ छ भने तपाईँको त्यो सिस्टमले काम गर्छ। तर यहाँ के देखियो भन्दाखेरि हिस्टोरिकली भन्नुहोस् न, मतलब चाहिँ यो 46 सालपछि आजको दिनसम्म आउँदाखेरि कुनै पनि पोलिटिकल पार्टी या पोलिटिकल लिडर्सहरूको इन्टेन्सन नै खराब देखियो। उनीहरूको कन्ट्री बनाउने कुनै उनीहरूको इन्ट्रेस्टै देखिएन होइन। खालि आफै सत्तामा जाने, आफू पावरमा बस्ने अनि नेपाली जनतालाई चुस्ने, पैसा कमाउने हुँदा आजभोलि त यस्तो भइसक्यो कि पोलिटिकल पार्टी ब्युरोक्रेसी सबैजना चाहिँ जग्गा दलाल भएको छन् होइन। खालि मतलब जग्गाको काम बाहेक मैले के पनि देख्दिनँ। यहाँ आयो नेपालमा आयो अनि जग्गाको जुन हिसाबले भाउ बढेको छ त्यो चाहिँ संसारमा नभएको चिज यहाँ भएको छ होइन। त्यो विश्वासै गर्न सकिँदैन। यो कसरी अनि कसले किन्छ, कहाँबाट पैसा ल्याउँछन्, नोबडी नोज। तर यसमा को इन्भल्भमेन्ट छ भन्दाखेरि ब्याङ्कर्स पनि इन्डिरेक्टली इन्भल्भ छन्, ब्युरोक्राट्स इन्डिरेक्टली इन्भल्भ छन्, पोलिटिसियन त डिरेक्टली इन्भल्भ भएको छ, पुलिस डिरेक्टली इन्डिरेक्टली इन्भल्भ भएको छ भन्दाखेरि सबै जग्गा दलाल भएनन्। अनि इन्ट्रेस्ट के भन्दाखेरि खालि लुट्ने। यदि कन्ट्रीलाई विकास गर्ने उहाँहरूको एजेन्डा भएको भए, देशलाई एउटा स्टेजमा पुर्याउने उहाँहरूको एजेन्डा भएको भए यो स्थिति त आउँदैन थियो नि। तपाईँको विचारमा आजको दिनमा देश चाहिँ भ्रष्टाचारको एउटा अँध्यारो सुरुङतर्फ प्रवेश गर्दैछ, जहाँ चाहिँ कुनै पनि प्रकारको उज्यालो होल्स देखिँदैन, अँध्यारो मात्रै देखिरहेको छ। सुरुङतिर मात्र होइन कि भ्रष्टाचार इन्स्टिट्युसनलाइज भइसक्यो यो देश। त्यसो भएर अब यो कुनै पनि समस्याको समाधान अवश्य पनि हुन्छ। यस प्रकारको जुन एउटा चाहिँ डरलाग्दो तस्बिर भ्रष्टाचारको नेपालले भोगिराखेको छ, जहाँ चाहिँ तपाईँले भनेअनुसार चाहिँ संस्थागत रूपबाट यसको विकास हुँदै गइराखेको छ भनेर तपाईँले जुन भनिराख्नु भएको छ, यसको नियन्त्रण अथवा यो खालको चाहिँ भ्रष्टाचारबाट मुक्ति पाउनका लागि आजको दिनमा नेपाली समाजले के गर्न सक्छ तपाईँको विचारमा? जहाँसम्म तपाईँको अबको परिवर्तन भन्ने कुरो हो कि अब पोलिटिकल सिस्टम आफ्नो ठाउँमा छ, करप्सनको एगेन्स्टमा त बोल्न पाउनु पर्यो नि, करप्सनको एगेन्स्टमा त जनता उठ्नु पर्यो नि। आजको युवाहरू उठ्नु परेन? यो देशमा के सबै चाहिँ मतलब चाहिँ मानसिक रोगी त होइनन्? यत्रो पपुलेसन छ, उठ्नु परेन? यसको यत्रा करप्सन हुन्छन् होइन। अब भन्नुहोस् न, अरूको त कुरो छोडिदियो, अहिले यही हाम्रो यो जुन पेन्डेमिक चलिरहेछ 6-6.5 अरब रुपियाँ खर्च भइसक्यो भ्याक्सिन नियन्त्रण होइन। भ्याक्सिन ल्याउनको लागि मैले सुनेअनुसार चाहिँ 6 अरब 6.5 अरब भइसक्यो। मतलब कति पर्सेन्टेज पपुलेसनले अहिलेसम्म भ्याक्सिन लगायो? यत्रो 2 वर्ष भइसक्यो यो सङ्क्रमण सुरु भयो। ल सुरुको स्टेजमा त थिएन अरे, भ्याक्सिन थिएन, यहाँ थिएन, ल्याउन गाह्रो थियो आदि। अब त ओपन छ नि त। अनि गभर्मेन्टले के गरिरहेछ त होइन? भनेको अर्थ के हो भने कति पर्सेन्ट अब अर्को भेरिएन्ट भर्खर आयो, तर अघि तपाईँले मलाई भन्नुभयो अब बुस्टर लाउनु पाइन्छ अरे भनेर यहाँले भन्नुभयो। आई होप द्याट इज ट्रु होइन। तर के भने मेरो भनाइको अर्थ के हो भने करप्सनको एगेन्स्टमा त हामीले बोल्नु पऱ्यो नि। नेपाली युवाहरूले गएर चाहिँ यिनीहरूलाई त ठोक्न सक्नु पऱ्यो नि त। कति दिन चुप लाएर बस्ने? नेपाली जनताको पेसेन्स अमेजिङ, तर कति दिन चुप लाएर बस्ने, लुट्न दिइरहने भने जताततै भ्रष्टाचार। मतलब कुनै यस्तो चिज छैन बाँकी। चाहे तपाईँ एडुकेसन सेक्टरलाई हेर्नुहोस्, जो मान्छे एडुकेसनको धन्दा गर्दछ होइन, जसले चाहिँ एडुकेसन एन्टरप्राइजलाई बिजनेस बनाएको छ, त्यही मान्छेले गरेर नीति बनाउँछ होइन। जो मान्छेले खोलेको छ अस्पताल, बिजनेस प्रफिट मेकिङ एन्टरप्राइज भनेर खोलेको छ, उही जान्छ फेरि माथि गरेर चाहिँ फेरि उसैले नीति निर्माण गर्दछ। भन्दाखेरि स्कुलको नाममा लुट्ने, अस्पतालको नाममा लुट्ने भन्दाखेरि यस्तो कुन चाहिँ निकाय छ नेपालमा जुन चाहिँ एब्सोल्युटली क्लिन छ र यसले सही राम्रो काम गरेको छ भनेर चाहिँ मैले त देखाएको छु। तपाईँले देख्नु भएको छ? मैले छुट्टै देख्ने भन्दा नि तपाईँले जुन टिप्पणी व्यक्त गर्नुभयो त्यो सही नै हो। हामी एउटा भनौँ न एउटा अँध्यारो सुरुङतर्फ गइराखेका छौँ, भ्रष्टाचार यत्र तत्र छ।
डाक्टर सुवेदी, म तपाईँसँग फेरि आउनेछु। प्राध्यापक डाक्टर जनार्दन सुवेदीसम्म बहसको आजको यो श्रृङ्खलामा हामीले नेपालले आज भोगिरहेका जुन खालका समस्याहरू छन् त्यो समस्या र भू राजनीतिक दृष्टिकोणले आज हामी कस्तो अवस्थामा छौँ त्यो विषय पनि उहाँसँग जोड्नेछु। एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग अमेरिकाको ओहायो राज्य स्थित मायामी विश्वविद्यालयका समाजशास्त्रका प्राध्यापक डाक्टर जनार्दन सुवेदी हुनुहुन्छ। उहाँसँग हामीले राजनैतिक विश्लेषण उहाँका माध्यमबाट गराइरहेका छौँ र खास गरी नेपालको भू राजनैतिक अवस्था जुन छ यो सन्दर्भ पनि उहाँसँग चाहिँ के भने हामी जोड्नेछौँ। अब यो जुन प्रकारको भ्रष्टाचारको एउटा चाहिँ ज्वलन्त तस्बिर यहाँका माध्यमबाट जनताले सुनिरहेका छन्, हामी कहाँ अब यहाँले संस्थागत भ्रष्टाचार भइसक्यो भनेर भन्नुभयो, नीतिगत भ्रष्टाचार पनि यहाँले कुरा कोट्याउनु भयो। यसबारेमा अलिकति म थप्छु, मसँगै अर्को एउटा प्रश्न गर्छु, त्यसमा तपाईँले आफ्ना कुराहरू एड गर्नुहोला। खास गरी हामी कहाँ थुप्रै संस्थाहरू छन्, सेना छ, पुलिस छ, तपाईँको चाहिँ के भने अनुसन्धान विभाग छ, निजामती कर्मचारी छ, भ्रष्टाचार नियन्त्रणका लागि भनेर तपाईँको अख्तियार दुरुपयोग छ, सबै संरचनाहरू छन् नि। तपाईँले संस्थागत भ्रष्टाचार भने चाहिँ हाम्रा जति पनि संस्थाहरू छन् नि ती संस्थाहरू नै तपाईँको यसमा अल्झिए अथवा उनीहरूको विकास हुन सकेन, उनीहरू प्रोफेसनल बन्न सकेनन्, के हो यो, कसरी बढ्यो, यसलाई नियन्त्रण गर्ने कसरी? होइन, यसमा त के देखियो भने जति पनि हामीहरूले यी संस्थाहरू क्रिएट गरेका छौँ नि, यो संस्थाहरूले चाहिँ के काम गरिरहेका छन् अहिले यसो हेर्दाखेरि के देखिन्छ भने यिनीहरूले चाहिँ यो जुन पोलिटिकल एक्टर्सहरू छन् र पार्टी छन् जसले चाहिँ आजको दिनमा यो 20-25 हजार मानिसहरू छन् जसले यो देशलाई चुसिरहेको छ, तिनलाई प्रोटेक्ट गर्न क्रिएट गरेको जस्तो देखियो। फर इक्जाम्पल अख्तियारले के गरेको छ भन्नुहोस् त अहिलेसम्म? योभन्दा अगाडिका अख्तियारका प्रमुख त जेलमै गए अरे, मुद्दा चलिरहेछ अरे, उहाँले कमाएको पैसाको हिसाब किताब गर्दाखेरि अरबौँ रुपियाँमा देखिन्छ होइन। भनेपछि जब अख्तियारको नाइके नै त्यस्तो भ्रष्टाचारी हुन्छ होइन, भनेपछि त्यो इन्स्टिट्युसनको काम के भन्दा पोलिटिकल पार्टीहरूको या पोलिटिकल लिडर्सहरूको हतियार अरूलाई तर्साउने, जो आफ्नो अपोजिसनमा छ उसलाई तर्साइदिने अनि आफू लुट्ने। र प्रोटेक्ट कसले गर्ने भन्दा अख्तियारले गरिदिने, प्रोटेक्ट कसले गरिदिने भन्दा पुलिसले गरिदिने होइन। भनेपछि यो जति पनि इन्स्टिट्युसन छ यो इन्स्टिट्युसनको त कुनै औचित्य देख्दैन म त। अख्तियार किन राख्ने हामी? जिग्दै भइगयो नि, त्यो अख्तियारको त कुनै काम त्यसलाई डिजल्भ गर्दै हुन्छ होइन। पुलिस फोर्स किन राख्ने? यदि जनता प्रोटेक्टेड हुँदैन भने पुलिस फोर्स किन राख्ने? त्यसलाई पनि अब पुलिसको केसमा त गएको इतिहासमा लास्ट 10 इयर्समा को चिफ भए, को जेलमा छन् मैले भनिरहनु पर्दैन होला होइन। नेपाली जनताले सबैले थाहा पाइसक्यो, मैले कुनै नौलो कुरो भने होइन। अब जहाँसम्म आर्मीको कुरा हो, त्यो आर्मीको पनि औचित्य के हो भन्ने बेला आइसक्यो। आर्मीको काम चाहिँ के, खालि त्यो सडकमा चाहिँ के अरे बाटो बाटै बनाउने होइन। मतलब यदि आर्मीको कुनै काम छ भने त्यो आर्मीको काम भने के भने चाहिँ देशको सभरेन्टिटीलाई रोक्ने होइन र यस्तो करप्सन भइरहेको छ, यस्तो भ्रष्टाचार छ, जनताहरूले राहत पाएको छैन, ठुलो चाहिँ हेरेर बस्ने हो भने त्यो आर्मीको काम के? र फेरि नेपाल आर्मीलाई विदेशमा UN थ्रु पठाउने र बाटो बनाउने हो भने त्यो र म्यान पावर र कन्स्ट्रक्सन कम्पनीमा डिफ्रेन्स किन भयो? त्यो हो भने हामीले किन पाल्ने 1-1 लाख मान्छेलाई होइन? त्यो चुच्चे नक्साको कुरा गरौँ न एकछिनको लागि। त्यो मैले आज बिहान पढेको न्युज अनुसार त्यहाँ बाटो बनाउन फेरि बाटो विस्तार गर्न सुरु गरिसक्यो भारतका तर्फबाट होइन। भनेपछि अनि के हेरेर बस्यो अरे? यो ठेक्न सक्दैन, इन्डियन एकदम ठुलो कन्ट्री हो, त्योसँग लडाइँ गर्न सकिँदैन, यहाँ गर्न सकिँदैन, उहाँ गर्न सकिँदैन भन्ने आफ्नो ठाउँमा छ। तर यदि तिम्रो कुनै औचित्य छ भने एक दिन भएन लड्नु पर्यो नि, गएर त्यो प्रोटेस्ट गर्नु पर्यो नि, गएर डाङ्गा गरेर उभिनु पर्यो नि। कन्फ्रन्टेसन भए कन्फ्रन्टेसन हुन्छ, मरिन्छ। त्यसकारण त उनीहरूलाई हामीले तलब खुवाएर आर्मी भनेर इन्स्टिट्युसन क्रिएट गरे होइन। देशको सीमा रक्षाका लागि, सीमालाई बाटो बनाउने गरेर सीमा रक्षा गर्ने कुरो त्यो हो नि त। भनेपछि भोलि चाहिँ यदि यही रवैया हो भने भोलि फेरि अर्को प्रश्न उठ्छ।
यो इन्स्टिट्युसनको काम के भनेर डाक्टर सुवेदी हामी एउटा प्रजातान्त्रिक प्रक्रियामा छौँ प्रजातान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको वैधानिक सरकार छ सेना त के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा त वैधानिक सरकारको निर्णय हुनु पर्यो नि वैधानिक सरकारले यसो गर भनेन त्यसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने वैधानिक उसले आफैले चाहेर के गर्न सक्छ र किनभने यो बीचमा त यहाँले जुन सीमा सुरक्षाको त यो त अहिले चुच्चे नक्सा त अहिले तपाईको चाहिँ के भने नेपाल सरकारले भर्खरै ल्याएको विषय भयो जसमा लामो समयदेखि भारतीय फौजले परेड खेलिरहेको छ यो एउटा दुःखद कुरा हो यो विवादित भूमि हो जहाँ उसले बाटो पनि बनाइरहेको छ यो त अहिलेको कुरा हो त्योभन्दा लामो समयदेखि नेपाल सरकारले नेपाली सेनालाई तपाईको चाहिँ बोर्डर सेक्युरिटी अथवा सीमा सुरक्षाबाट हटाएको छ हो त्यो भूमिका दिया छैन भने उसले एक्लै के गर्न सक्छ मेरो भनाइ चाहिँ तपाईको मेरो भनाइको अर्थ के हो भने कुनै पनि गभर्नमेन्टले यदि नचाहिने काम मात्र गर्दछ भने चाहे त्यो सिस्टम किन वैधानिक नहोस् यदि उसले चाहिँ गलत काम गरिरहेको छ एक दिन होइन दुई दिन कहिलेकाहीँ गलत काम मिस्टेक बाई मिस्टेक पनि हुनसक्छ तर संस्थागत रूपमा जुन गैर कानुनी काम गरिरहेका छन् कसले मानेको छ यो संविधान र कानुनलाई कुन चाहिँ पोलिटिकल सिस्टम कुन चाहिँ पोलिटिकल लिडर या पोलिटिकल पार्टीले मानेको छ यसो हेर्दाखेरि त मानेकै छैन फर इक्जाम्पल यही ललिता काण्डको कुरा गरौँ न होइन यदि तपाईँ कानुनको कुरा गर्नु वैधानिकताको कुरा गर्ने हो भने एकजना मान्छे एकजना मन्त्रीले त्यो बच्चा जमिन बेचिदियो त्यो बेच्दै बापत उसले केही जमिन पायो होइन त्यो अरूलाई बेचिदियो गभर्मेन्टको जमिन उसले केही जमिन पायो बदमासी गर्यो गरिसकेपछि ओहो ल मलाई यो जमिन चाहिँदैन भने फर्काइदियो अनि उसलाई नियम नलाग्ने अनि नियम कसलाई लाग्ने भने त्यो लेखनदासलाई लाग्ने भनेपछि पोलिटिकल पार्टीका लिडर्सहरूले या पोलिटिकल जुन सिस्टम छ अहिले यसले कुन चाहिँ वैधानिक हिसाबमा कुन चाहिँ काम गरेको छ र ओलीजीले जे गर्नुभयो जुन पार्लियामेन्ट के त्यो वैधानिकता थियो त्यसमा भनेर त तपाईको अदालतले भनिसक्यो होइन मेरो भनाइको अर्थ के हो भन्दाखेरि यस्तो किसिमको अराजकता हुँदाखेरि यदि त्यो इन्स्टिट्युसन जसलाई राखिएको छ यी सबै चिजबाट नेपाली जनतालाई प्रोटेक्सन गर्ने भनेर हेरिरहन्छ भने उसको औचित्य के त फेरि त्यसमा प्रश्न खडा भयो भन्न खोज्नु भएको के मैले भन्न खोजेको जस्तो यो जुन एउटा चाहिँ सबै निराशाले भरिएको जुन अवस्था छ यसबाट मुक्ति पाउने कुरा हुन्छ नि तपाईको चाहिँ के भने व्यवस्थामा अब असफल भइरहेछ यसले काम गर्न सकिरहेको छैन भनेर तपाईले भनिराख्नु भएको छ जनताको माग अनुसारका विषयहरू संविधानमा समावेश गरिएका होइनन् पनि भनेर तपाईले भनिराख्नु भएको छ त्यसो हुँदा अब मूलभूत रूपमा हाम्रा एक्टर्सहरू पोलिटिकल एक्टर्सहरू त अब अहिलेका महत्त्वपूर्ण पार्टीहरू होइन विस्थापित गरिएको पुरानो राष्ट्र संस्था यिनै हाम्रा पोलिटिकल एक्टर्सहरू हुन् किनभने समयमा यो रिमोर चल्छ त यसको समाधान के छोटोमा चाहिँ हामीले कस्तो व्यवस्था भयो भने हामीलाई चाहिँ के भने हामीले सुख पाउँछौँ नेपाली जनताले यहीँ रोजगारी पाउँछन् देशको विकास हुन्छ के हो त खासमा नेपालले चाहेको विषय के हो मुख्य कुरो के हो भने महेन्द्रजी गएको 30 इयर्सलाई हेर्नुहोस् 30 वर्षलाई हेर्नुहोस् तिनै एक्टर हुन् जुनसुकै पोलिटिकल पार्टी हुन् तिनै एक्टर हुन् ठुल्ठुलो पार्टी भन्नुहोस् या सानसानो फुच्चे पार्टी भन्नुहोस् एउटा दुईवटा नयाँ निस्केका चाहिँ पार्टीहरू बाहेक मेजर पार्टीलाई हेर्नु पनि तिनै हुन् एक्टर 48 देखि 78 सम्म एब्सोल्युटली आजको दिनसम्म होइन र यिनले के गरे त अहिलेसम्म यिनले गरे के यिनीहरूले के अकम्प्लिसमेन्ट गरे यिनीहरूले चाहिँ नेपाली जनतालाई कुन किसिमले चाहिँ राहत दिए त भन्ने कुरा चाहिँ त्योबाट चाहिँ छर्लङ्ग हुन्छ अब यिनीहरूकै स्ट्याटस कोलाई मानेर तपाईँ यदि चाहिँ नेपाली जनताहरूसँग आजको स्पेसली यो यङ जुन जेनेरेसन छ उनीहरूको लागि दुईवटा अप्सन हो कि पिल्सिएर मर्नु पर्यो कि भने यिनीहरूलाई ठोक्नु पर्यो त्यो बाहेक अर्को सल्युसन के जबसम्म यी ग्रुप अफ पोलिटिसियन्स या पोलिटिकल पार्टीका एक्टरहरूलाई नेपाली जनताले ठोक्दैनन् जबसम्म यी घुसिया कर्मचारीलाई नेपाली जनताले ठोक्दैनन् अब भने यहाँ परिवर्तन मतलब तपाईको सामाजिक न्यायको लागि त क्रान्ति गर्न सकिन्छ नि भने जनताले हिसाब माग्न थाल्यो हिसाब त माग्न पर्यो नि छोड्नु भएन नि किनकि यिनीहरूलाई त लास्ट शर्म भनेको छैन संसारमा सबैको औषधि हुन्छ लबस्तरको औषधि हुँदैन अनि नेपाली पोलिटिसियन्स भनेका लबस्तर आउने यसमा शर्म छैन अनि लबस्तर मात्रै भएको भए हुन त यी त पुरा चाहिँ जुका हुन् प्यारासाइट चुसेर नेपाली जनताको रगत चुसेर बसेका छन् यो हेरेर बसिरहने हो भने त्यसको त के औषधि छैन अन्त कति दिन चुप लाएर बस्ने
46 सालपछि जन्मेको बच्चो त भइसक्यो त, झन्डै 30 वर्षको, के हेरेर बस्ने होइन? कि जाने खाडीमा जाने अनि ती गएर चाहिँ 10,000 15,000 रुपियाँ कमाएर चाहिँ भाडा माझेर जिन्दगी बिगार्ने हो? अहिले त्यही भइरहेछ नि आफ्नै डाक्टर सुवेदी। देशमा बसेर परिवर्तन ल्याउने हो होइन? होइन डाक्टर सुवेदी, अहिले त तपाईँको चाहिँ सक्नेहरू तपाईँको चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरूमा गएर उतै भाँसिरहेका छन्। नसक्ने जुन निरीह नेपाली जनता छन् उनले आफ्नो गाँसबासका लागि तपाईँको मध्यपूर्व, मलेसिया जस्ता देशहरूमा गएर आफ्नो जीविकोपार्जनका लागि त्यहाँ दुःख गर्नु, त्यहाँ चाहिँ के भने अत्यन्त कठिन काममा आफ्नो चाहिँ श्रम बेच्नु बाहेक उनीहरूसँग विकल्प केही भएको छैन। आजसम्म त त्यही त भइरहेछ त, होइन गर्ने कसरी त त्यसो भए? होइन, भनेको अर्थ, मेरो भनेको अर्थ के हो भने फर्केर पनि आएका छन् नि, गएका त फर्केर पनि आएका छन्। होइन, मध्यपूर्वमा काम गरिरहेका त बाध्यताले गएका हुन्, उहाँहरू त फर्केकै छ नि, फर्केकै छन् नि होइन? इभन युरोप, अमेरिका। तपाईँले भन्न खोजेको विद्रोह अथवा जसले गलत गरिरहेको छ, जसले करप्सन गरिरहेको छ, जसले अकुत सम्पत्ति आर्जन गरिरहेको छ, जनताको राजस्वमाथि रजाइ गरिरहेको छ, उनीहरू विरुद्ध विद्रोह गर्ने एउटा जनरल जनताले कसरी गर्न सक्छ? होइन, तपाईँको त्यस्तो किसिमको क्यारिस्मेटिक लिडर हामी कहाँ छैन जसले यो टोटल पपुलेसनलाई लिड गरोस्। तर मैले चाहिँ तपाईँको विद्रोह भने कसरी सुरु हुन्छ भने टोलबाट सुरु गर्नु पर्यो होइन? बाटो खन्दाखेरि तलमाथि हुन्छ भने ती ठोक्न सक्नु पर्यो नि, हेरेर बस्ने होइन? टोलबाट सुरु गर्नु पर्यो। मतलब चाहिँ यदि मलाई अन्याय भएको छ र मेरो अगाडि चाहिँ कसैले अन्याय गरिरहेको छ भने त्यो अन्याय हेर्ने र सहने, त्यो अन्याय गर्ने भन्दा त्यो अन्याय हेरेर सहने हुन्छ नि, त्यो बढी पापी हुन्छ। भने चाहिँ नेपाली जनता त्यो अन्याय सहेर बसिरहेका छन्, टुलटुल हेरेर बसिरहेका छन्। यो खालको अन्याय अत्याचारको भागीदार नेपाली जनता स्वयं हुन् र उनीहरूले अब स्पेसली यङ्गर जेनेरेसन है, म खास गरेर चाहिँ यङ्गर जेनेरेसनको कुरा गर्छु, यदि उनीहरूलाई आफ्नो देश भन्ने चाहिएको छ भने नेपाली भएर ठाडो सिर गरेर बाँच्ने उनीहरूको इच्छा हो भने, यो मेरो देश हो र मेरो मातृभूमि हो, मेरोसँग ड्युटी छ भन्ने उनीहरूलाई त्यो फिल छ भने अब सडकमा उठ्ने बेला होइन भने इट्स टु लेट। त डाक्टर सुवेदी, अब यो हाम्रो आन्तरिक राजनीतिको यो पाटो भयो होइन, र सँगसँगै हामी जुन भूराजनैतिक अवस्थितिमा हामी छौँ यसमा चाहिँ अन्तर्राष्ट्रिय तपाईँको खेल मैदान बन्न सक्ने भनेर थुप्रै आशंकाहरू गरिएका छन्। पछिल्लो उदाहरणका रूपमा अमेरिकाले नेपालमा, अमेरिका जहाँ तपाईँ आफ्नो कर्मभूमिका रूपमा रहिरहनु भएको छ त्यहाँ पढाउनुहुन्छ, त्यो देशले नेपाललाई अनुदान अथवा तपाईँको लगानीका रूपमा एमसिसी भनेर नेपाली पैसा 50 अर्बभन्दा बढी 50-55 अर्ब पैसा चाहिँ नेपालमा पठाउँदैछ, यसले राष्ट्रियता समाप्त हुँदैछ भन्ने एक थरी छ। अर्को एक थरी चाहिँ के भने यसले देशको कायाकल्प हुन्छ भन्ने एक थरी छ, यसले एउटा चाहिँ विवाद सिर्जना गरेको छ। तपाईँ त्यही देशमा बस्नुहुन्छ, त्यहाँका नीति नियम, त्यहाँका योजनाहरूका बारेमा अलि बढी जानकार हुनुहुन्छ। त्यो एमसिसी भनेको के हो, यसलाई कसरी हेर्नु भएको छ यहाँले? अब हेर्नुहोस् महेन्द्रजी, अब यहाँ नेपाल आइसकेपछि मैले विभिन्न विश्लेषण सुने, तर एउटा कुरो चाहिँ मैले यो जुन विश्लेषण मैले सुने र मेरो बुझाइमा मैले अलिकति भिन्नता पाएँ। मेरो बुझाइ के हो भने अमेरिकन गभर्मेन्टले कुनै पनि जब नीति बनाउँछ नि, त्यो नीतिभित्र उसको स्वार्थ लुकेकै हुन्छ। यो फ्री लन्च भन्ने कहीँ पनि हुँदैन होइन? कसैले संसारमा कसैलाई केही पनि दिँदैन फ्रीमा। कसैले कसैलाई चाहिँ 1000 रुपियाँ दियो भने पनि पेपरमा निकाल्ने देश होइन यो। एउटा अनुदान दियो कसैलाई 1000 रुपियाँ भने पेपरमा निकाल्छ, फलानले 1000 रुपियाँ दिनुभयो अरे भनेर होइन? कुनै पनि कन्ट्रीले पैसा किन दिने? अनुदानै भए पनि जुन रूपमा आउँछ त्यो पैसा किन दिने? उसको त स्वार्थ लुकेकै हुन्छ। त्यो स्वार्थको पैसाको स्वार्थ नभएर पैसा दिएर अरू कुनै स्वार्थ हुनुपर्छ हुन्छ। त्यतिकै त कसैले पनि पैसा दिँदैन होइन? तर इस्यु के हो भने, मैले बुझे इस्यु के हो भने कुनै पनि मुलुकले तपाईँको देश आएर बनाउँदैन। मैले आजसम्म देखाएको छैन विदेशी शक्ति गएर कुनै देश बनेको मैले देखाएको छैन, मैले पढाए पनि छैन, सुने पनि छैन है। देश बनाउने आफैले हो। हाम्रो देश बनाउने हो भने हामीले आफैले बनाउनुपर्छ। आफ्नो रियालिटीलाई मध्यनजर राखेर हामीले चाहिँ हाम्रो देश बनाउनुपर्छ। अब जहाँसम्म एमसिसीको सवाल छ, उसको त छ स्वार्थ होइन? त्यो पहिले बुझ्नु पर्यो उसको स्वार्थ के हो भनेर, अनि त्यसमा आफ्नो स्वार्थ लगेर गाँच्नु पर्यो। यो त नेगोसिएसन हो नि होइन? त्यसले गर्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ
एमसिसी राम्रो हो नराम्रो हो त्यो चाहिँ एउटा कन्ट्रीले एउटा सिस्टमले त्यस विषयका विज्ञहरूले सोचेर बुझेर गर्ने डिसिजन हो हैन। म त्यसलाई म राम्रो पनि हो नराम्रो हो पनि भन्न सक्दिनँ। तर कुरा के हो भने एउटा कुरा चाहिँ म क्लियर के छु भने यो कुरा चाहिँ सबै नेपाली जनताहरूले के बुझ्नुपर्छ भने कसैले कसैलाई आजको दिनमा चाहे इन्डिभिजुअल लेभलमा होस् चाहे नेसनल लेभल्समा होस् फोकटमा कसैले कसैलाई के पनि दिँदैन। त्यो भित्र स्वार्थ 1 2 3 हुन्छ भने चाहिँ एमसिसी का नाममा जे लगानी अथवा सहयोग भनेर अमेरिकाले नेपालमा दिन खोज्दैछ त्यसमा उसको स्वार्थ बेगर उसले नेपाललाई बनाइदिन दयामाया गरेर दिएको होइन। होइन उसको स्वार्थ त हुनै पर्यो नि। बिना स्वार्थको कसैले काम गर्छ? उसको स्वार्थ त हुनै पर्यो नि हैन। नेपालले पनि सुरु गरे हुन्छ नि एमसिसी जस्तै टिएमसी भनेर सुरु गरेर अर्को कन्ट्रीले पनि पैसा दिए हुन्छ नि। रोके कसले चाहिँ हामी पनि समृद्ध भएर धनी र शक्तिशाली राष्ट्र भयो भने हामीले पनि गर्ने त्यही त हो नि। इन्डियाले दिएको हामीलाई जुन दिन्छ पैसा एड दिन्छ त्यसमा स्वार्थ छैन। चाइनाले जुन दिन्छ त्यसमा स्वार्थ छैन। हरेक कन्ट्रीले जब कुनै कन्ट्रीलाई संसारभरि केही दिन्छ आफ्नो छाप रहोस्, मेरा अनुकूलका मान्छे हुन्, मेरा अनुकूलका पोलिटिकल सिस्टम हुन्, मेरा अनुकूलको रियालिटी हो सो द्याट म चाहिँ शक्तिशाली राष्ट्र भएर बस्नु भन्ने उसको इन्ट्रेस्ट हुँदैन। र अब डाक्टर सुवेदी अन्तिममा चाहिँ जस्तो यो भयो अलिकति टाढा रहेको मुलुक अमेरिका हाम्रो यो भूगोलबाट अलिकति टाढा छ तर उसका स्वार्थहरू यहाँ जोडिएका छन्। उसले यो तपाईको चाहिँ के भने एमसिसीलाई इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ भनेर पनि त्यहाँका अधिकारीले पटक पटक भनेका छन्। भने यतातिर उसको एउटा निश्चित स्वार्थ छ त्यस हिसाबले उसले पनि यहाँ जरा गाड्न खोजिरहेको छ। तर अब हाम्रा दुई छिमेकीहरू चीन र भारतसँग आजको हाम्रो सम्बन्ध कस्तो छ र उहाँहरूका स्वार्थ के हुन् नेपालका सन्दर्भमा चाहिँ? हेर्नुहोस् यो मेरो अन्तिम प्रश्न यहाँलाई। नेपालको कन्टेक्स्टमा सबैभन्दा ठुलो कुरो हामीले बुझ्नुपर्ने कुरो के हो भने हाम्रो पोलिटिकल हालको कन्टेक्स्टमा हामीहरूको परराष्ट्र नीति गलत छ। हाम्रो परराष्ट्र नीतिमा एउटा हेर्ने आँखा चाहिन्छ, इन्डिया र चाइनालाई हेर्ने, दुईटा मित्र राष्ट्रलाई हेर्ने आँखा चाहिन्छ। एउटा आँखाले बाँकी संसारलाई हेर्ने हो किनकि यो नेभर इज मच मोर इम्पोर्टेन्ट देन 12,000-13,000 माइल पर भएको देश त्यति इम्पोर्टेन्ट हुँदैन हैन। भन्दाखेरि आजको दिनमा हिन्दुस्तान र चाइनालाई ठुलो उनीहरूको इस्यु के हो भन्दाखेरि नेपाल यही भद्रगोल भइरह्यो भने उनीहरूको नेसनल सिक्युरिटीमा इस्यु हुन्छ। यहाँ कुनै कुरो बिग्रियो भने यसको इफेक्ट त उनीहरूलाई पनि पर्दछ। भनेपछि यदि यही तालले चल्दै जाने हो भने यो अलरेडी नेपाल एउटा यस्तो किसिमको मुलुक भइसक्यो जस्तो विभिन्न एक्टरहरूले आएर गेम खेल्न थालिसके र यो दुईटा चिजलाई यो बडा संवेदनशील विषय हो। यसलाई चाहिँ चाइना र इन्डियाले बडा चाहिँ ध्यान दिएर हेरिरहेको छ। जब उसले जुन दिन उसले चाहिँ रियलाइज गर्छ कि ओ माई गड हाम्रो नेसनल सिक्युरिटीमा नेपालले गर्दाखेरि अप्ठ्यारो पर्ने हो बित्तिकै उनीहरूले ठोक्ने हो। यदि हामी चाँडै छ हामीले चाहिँ आफूलाई करेक्ट गर्न सकेनौँ भने चाँडै नै हामीले यो सिस्टमलाई परिवर्तन गरेर या परिमार्जित गरेर ठाउँमा पुर्याउन नसक्ने हो भने हामीले चाँडै नै यो रियालिटीलाई नबुझ्ने हो भने हिन्दुस्तान र चाइनाको लागि यो बाध्यता हुन्छ किनभने उनीहरूको नेसनल सिक्युरिटीमा थ्रेट आउँछ। त्यो बेलामा उनीहरू नचाहँदै पनि उनीहरूले चाहिँ इन्टरभेन्सन गर्ने उनीहरूको बाध्यता हो र त्यो दिन धेरै टाढा छैन। यही रवैया चलिरह्यो भने त्यस्तो बेला हामी केही गर्न सक्दैनौँ। हामीले के गर्न सक्छौँ त्यो बेलामा? उनीहरूको नेसनल उनीहरूले आफ्नो राष्ट्रियता र आफ्नो राष्ट्रिय अखण्डता जोगाउनु परेन। अनि हामी चाहिँ यहाँ टाँसिएको मुलुकमा बिचा बसिया मुलुकले चाहिँ मर्ने गरेर उपद्रव गर्न दिने विभिन्न मुलुकहरूलाई, चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो प्रजातन्त्रको नाममा होस्, चाहे ह्युमन राइट्सको नाममा होस्, विभिन्न किसिमको चाहिँ एक्टर्सहरूलाई संसारभरिका एक्टरहरूलाई हामी यहाँ गेम खेल्न दिने। अनि जो यहाँ बसेर काम के गर्छन् भन्दाखेरि हिन्दुस्तान र नेपाललाई माया गर्ने होइन कि यहाँ बसेर हिन्दुस्तान र चाइनालाई दुःख दिने काम यहाँ बसेर गर्छन् भने यो कुरो चाइना र इन्डियाले कति दिन हेरेर बस्ने। अनि त्यो दिन आउँछ अनि आयो भने इट्स टु लेट। डाक्टर सुवेदी आजको संवाद यहीँ बिट मारौँ। महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विषयमा आफ्ना भावनाहरू सार्वजनिक गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू म्याडमजी। साधारण दर्शकहरू, जनार्दन सुवेदी जो
अमेरिकाको ओहायो राज्यस्थित मायामी विश्वविद्यालयमा समाजशास्त्रका प्राध्यापक हुनुहुन्छ। उहाँसँग हाम्रो आजको नेपालको वस्तुस्थिति र भूराजनैतिक अवस्था लगायत सन्दर्भ जोडेर कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषय र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।